अब हामी यो भिडियोमा जाडोयाममा हिउँ कसरी पर्छ भन्ने कुरो गर्नेछौँ। तातो हावा माथि गइसकेपछि चिसो हुन्छ, चिसो भइसकेपछि आइस क्रिस्टल बनिन्छ, आइस क्रिस्टलहरू जोडिएर ठुलो हुने हुन्छ, ठुलो भइसकेपछि त्यो गरुङ्गो भएर तलतिर झर्ने हुन्छ, त्यसलाई नै हिउँ परेको भनिन्छ। स्नो फ्लेक्स भनेको चाहिँ त्यो क्रिस्टल भेला भएर ठुलो भन्ने मासलाई भनिन्छ। स्नो फ्लेक्स चाहिँ ग्रेभिटीले बिस्तारै तल तान्छ, फुसफुस फुसफुस गर्दै हिउँ पर्न थाल्छ। त्यही आइस क्रिस्टल ग्रेभिटीले तराई आउने क्रममा तराईतिर पानीको रूपमा आउने हुन्छ। कुरो एउटै हुन आउँछ।